लिने व्यक्तिको विश्वास के हुन्छ, मलाई देऊ प्रभु, म तृप्त हुन्छु, म इन्जोय गर्छु, उब्रेको छ भने म तपाईलाई दिन्छु भन्छ। तर दिने मान्छेको विश्वास चाहिँ मलाई नहोस् प्रभु, तर म अरूलाई दिन्छु भन्छ। अनि परमप्रभुले लिने मान्छेको विश्वासलाई कदर गर्नुहुन्न, दिने मान्छेको विश्वासलाई कदर गर्नुहुन्छ। विश्वास हामी सबैले गरे तापनि हाम्रो भित्रको उद्देश्य अनुसार हामीले जीवनमा परमेश्वरको भरोसा जित्न सक्छौँ। प्रकृतिलाई नहोस्, घामले ज्योति दिन्छ, तर त्यो ज्योति आफ्नो लागि होइन अरूको लागि हुन्छ। खोलाले पानी बगाउँछ, आफ्नो लागि हुँदैन अरूको निम्ति हुन्छ। रुखले फल फलाउँछ, तर त्यो फल कहिले पनि रुखले आफ्नो निम्ति खाँदैन, तर अरूको निम्ति दिन्छ। यदि तपाईँले यो प्रकृतिबाट बुद्धिलाई हासिल गरेर त्यही प्रकारले जिन्दगी व्यतीत गर्नुभयो भने तपाईँको जिन्दगी फस्टाउँदै जान्छ। आज धेरै मान्छेहरू पैसाको पछि लाग्छ, तर थोरै मान्छेको पछि मात्र पैसा पछि लाग्छ। सिक्रेट के हो? एउटै कुरा छ, धेरै मान्छेहरू चाहिँ लिन खोज्छन्, थाप्न खोज्छन्। उनीहरूको विश्वास चाहिँ लिनको लागि हो, थाप्नको लागि हो, उनीहरूको विश्वास दिनको लागि होइन। हामी संसारमा जन्मेको छौँ दिनको लागि हो। जसरी घामले ज्योति दिन्छ, फलको रुखले फल फलाएर हाम्रो लागि फल दिन्छ, त्यसरी नै प्रभु येशूले पनि तपाईँ र हामीलाई ज्योति बनाउनु भएको छ। र हामी आफ्नो प्रतिभाद्वारा र उहाँले दिनुभएको अभिषेक र उहाँले दिनुभएको जुन चाहिँ वरदानद्वारा हामीले पनि यो संसारलाई धेरै कुरा दिएर जानुपर्छ। तर यदि हामी जीवनभरि पैसाको पछि लाग्ने, जीवनभरि म मात्रै लिने भनेर हामी यो हेतुले हिँड्छौँ भने हाम्रो जिन्दगी कहिले पनि उँभो लाग्दैन। एक नम्बर जुन हामी ह्युमन बिइङ इज सेल्फिश बिइङ। मानव जाति नै स्वार्थी जाति हुन्छ। मेरो राज्य, मेरो सेवकाई, मेरो पैसा, मेरो घर, मेरो जमिन, मेरो जिन्दगी, मेरो निर्णय, मेरो आफ्नो अनुभव, मेरो चाहना, मेरै काम हुनु पर्यो अनि मेरै इच्छा हुनु पर्यो। आज परिवारमा झगडा किन भएको? आफ्नै राज्य खोजेर। दाजुभाइमा झगडा किन भएको? आफ्नो राज्य खोजेर। यो संसारको तितो सत्य हो। जब बुवा आमा बुढो हुन्छ, दाजुभाइमा झगडा हुँदैन, आमालाई म राख्छु, बाउलाई म राख्छु भनेर, तर सम्पत्तिमा चाहिँ झगडा हुन्छ, त्यो मेरो हुनु पर्यो, मेरो हुनु पर्यो भनेर। त्यो कारणले गर्दा धेरै मान्छेहरू पैसाको पछि भाग्छ, तर पैसा चाहिँ थोरै मान्छेको पछि भाग्छ। किनभने उनीहरूले जिन्दगीलाई राम्ररी जिउन सिकेको छैन। एउटा ग्रुप फोटो लिन होस्, ग्रुप फोटोमा पहिला फोटो कसको हेर्नु मन लाग्छ? आफ्नै, किनभने हामी स्वार्थी प्राणी हो। त्यही कारण फिलिपी 2:3 र 4 भन्छ, यहाँ भन्छ स्वार्थ या अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। हाम्रो जिन्दगी व्यतीत गर्ने अर्कै नै स्टाइल छ, हामी अरूको लागि जिउँछौँ। हाम्रो प्रार्थना यो हुनुपर्छ कि सधैँ प्रभु मबाट यो संसारको समस्या तपाईँले समाधान गर्नुहोस्। कतिजना भन्छन् म अमेरिका जान चाहन्छु, म युके जान चाहन्छु, अस्ट्रेलिया जान चाहन्छु। कतै पैसाको लागि त होइन। यदि तपाईँ भन्नुहुन्छ पैसाको लागि भने नि त्यो रङ हो। मेन उद्देश्य चाहिँ म त्यहाँ गएर यो समस्यालाई समाधान गर्छु। तपाईँ संसारको ज्योति हुनुहुन्छ, तपाईँको जीवनबाट कुन प्रकारको समस्या संसारमा हल हुँदैछ यो हामीले गम्भीरतामा सोच्नु पर्यो। त्यही कारण फिलिपी 2:3 र 4 भन्छ स्वार्थ या अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान भन्छ। तिमीहरूले हरेकले आफ्नो हित मात्र होइन तर अरूकाको हित पनि हेर भन्छ। परमेश्वरको आत्माले हामीलाई भनिरहेको छ, उहाँको वचनद्वारा अर्काको लागि जिउनुपर्छ हामी। हो, आशिषको नाममा लोभ देखाएर मान्छे भेला गर्ने त्यो चलन छ, तर त्यो माछा भएको त मात्र हुन्छ। सुन्न मजा लाग्छ, यो आशिष पाउँछौँ, त्यो आशिष पाउँछ, तर अस्तित्वमा हुँदैन। रियल आशिष चाहिँ तब मात्र बग्छ जब परमेश्वरले तपाईँ र मलाई भरोसा गर्न थाल्छ। अनि उहाँले हामीलाई तब मात्र भरोसा गर्नुहुन्छ जब हामी अरूको हितको लागि जिउन थाल्छौँ। 2 नम्बर जुन मिसगाइडेड पावर अफ फेथ। विश्वासको शक्ति हामी सबैलाई नै थाहा छ। घोषणामा शक्ति छ, परमेश्वरको वचनमा शक्ति छ। हामीले यो कति साल भयो सुनेको, अस्तित्वमा नभएको कुरालाई बोलाएर अस्तित्वमा ल्याऊ। दुर्बलले भनोस् म बलियो छु, रोगीले भनोस् म निको भएको छु, अभावमा हुनेले भनोस् परमेश्वरले मेरो सबै खाँचोहरू पुरा गर्नुहुन्छ। यो घोषणा
कति प्रचलित छ नि, यस घोषणामा शक्ति छ। किनभने उहाँको वचनमा हामी पाउँछौँ हाम्रो जिब्रोमा मृत्यु र जीवन हुन्छ, त्यो सत्य हो। तर यो विश्वासको शक्तिलाई धेरैले अरूको लागि प्रयोग गर्दैन, हामी आफ्नो लागि मात्र प्रयोग गर्छौँ। फिलिपी 2:3 र 4 पाउँछौँ हामी, स्वार्थ या अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। त्यसो हामीले विश्वासको शक्ति चाल पाएको छौँ भने के हामीले देशको लागि घोषणा गर्छौँ, के हामीले अरूको लागि घोषणा गर्छौँ, के हाम्रो विश्वास हामीले अरूको फाइदाको लागि हामी चलाउँछौँ? प्राय जस्तोले आफ्नै लागि मात्र सोच्छौँ। हामी विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, यो सत्य हो। तर प्रब्लम चाहिँ विश्वासमा छैन, प्रब्लम चाहिँ नियतमा छ। किनभने विश्वासको शक्ति पाए पश्चात हामी आफ्नै लागि मात्र सोच्छौँ, अरूको लागि सोच्दैन। तपाईँको सबै खाँचो पुरा भएको म पनि चाहन्छु, हाम्रो परमेश्वर पनि चाहनुहुन्छ। तर गलत चाहिँ कहाँ हुन्छ भने नि, जब हामी लोभमा फस्छौँ। किनभने लोभको भाडा कहिले भरिँदैन अनि लोभमा फसेको व्यक्तिले कहिले पनि बाँड्दैन। फिलिपी 4:19 हामी पाउँछौँ, मेरो परमेश्वरले आफ्नो महिमाको उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ। यहाँ हरेक लोभ ख्रीष्ट येशूमा पुरा गर्नुहुन्छ भने मलाई समृद्धिको विरोधी हुनु मन लाग्दैन, तर मलाई लोभको चाहिँ विरोधी हुनु मन लाग्छ। जबसम्म तपाईँ ख्रीष्टको अधीनतामा हुनुहुन्छ, जबसम्म तपाईँ ख्रीष्टको राज्यमा हुनुहुन्छ, येशूको जुवा बोक्नु भएको छ, तपाईँले सुई धागो पनि प्रभु येशूको भनेर जिउनुहुन्छ, तपाईँको जग्गा जमिन सबै प्रभुको भनेर जिउनुहुन्छ, ब्याङ्क ब्यालेन्स पनि प्रभुको, बिजनेस प्रभुको भनेर जिउनुहुन्छ भने नि समृद्धिमा कुनै भङ छैन। तर जब त्यहाँ स्वार्थीपन आउँछ, जब त्यहाँ अझै लोभ थपिन्छ नि, अब बाटो उल्टो भयो भने बुझ्नुहोस्। विश्वासको शक्ति इम्पोर्टेन्ट हो। हामी विश्वासद्वारा जिउँछौँ, हाम्रो बोलीमा शक्ति छ, तर हामीले यो बोलीको शक्तिलाई, विश्वासको शक्तिलाई दुरुपयोग गर्नुहुन्न, लोभको लागि चलाउनुहुन्न, उहाँको महिमाको लागि, अरूको हितको लागि चलाउनुपर्छ। 3 नम्बर जुम हामी द फेथ अफ टेकर। अब विश्वासको शक्ति लिनेलाई पनि थाहा छ, दिनेलाई पनि थाहा छ। विश्वासको शक्ति स्वार्थी मान्छेलाई पनि थाहा छ, निस्वार्थ मान्छेलाई पनि थाहा छ। तर लिने मान्छेले या थाप्ने मान्छेले विश्वास कसरी प्रयोग गर्छ? मत्ती 7:7 र 8 हामी पाउँछौँ, मागा त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ तिम्रो लागि उगारिनेछ। किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउनेछ, जसले ढकढकाउँदछ त्यसको निम्ति ढोका उगारिनेछ। यो वचनलाई प्राप्त गरेर हामी कतिजना स्वार्थी भएर हाम्रो लागि मात्र हामीले माग्यौँ, हाम्रो लागि हामीले जग्गा माग्यौँ, हाम्रो लागि हामीले घर माग्यौँ, हाम्रो लागि आफ्नो जीवनसाथी माग्यौँ, भौतिक कुराहरू माग्यौँ, तर वास्तवमा अर्काको लागि चाहिँ हामीले केही पनि मागेन। एकजना सिस्टर हुनुहुन्छ, उहाँ अहिले संसारमा हुनुहुन्न, उहाँले मेरै अगाडि भन्नुभयो, मैले परमप्रभुलाई नै निको पार्ने वरदान मागेको छु भनेर। अनि मलाई पवित्र आत्माले त्यति बेला भन्नुभयो, यो सिस्टरले निको पार्ने वरदान चाहिँ अरूलाई सहायता गर्नु मागेको होइन, प्रख्यात हुनुको लागि मागेको। अनि त्यो सिस्टरले पाउनु भएन। एकजना जवान व्यक्ति आफ्नो विवाहको लागि उसले पोस्ट गर्न थाल्यो सोसियल मिडियामा, स्पेसली फेसबुकमा, म यति लाख पैसाको लागि विश्वास गरिरहेको छु। पवित्र आत्माले मलाई भन्नुभयो, यो व्यक्तिलाई विवाहको लागि यत्रो खाँचै छैन, यो व्यक्तिले लोभले मागिरहेको छ। हामी ख्रीष्टको चेला हो, हामी संसारको ज्योति हो, हामीलाई नि संसारले जसरी देखाउँछ त्यसरी देखाउनु पर्दैन। एकजना जवान छोरीले आफ्नो बाउ आमालाई काबु खेलाउँछ, मलाई सुनको यो चाहियो भनेर। बाउ आमाले भन्छ, अहिले हामीसँग पैसा छैन, म पछि किनिदिन्छु। ऊ मान्दैन। अन्तमा बाउलाई बाध्यतामा यो कुरा भन्नुपर्छ, ठिक छ म बाँकी खोजेर पनि तेरो लागि म सुनको चेन बनाइदिन्छु, तर मेरो एउटा शर्त छ छोरी। हुन्छ म मान्छु। त्यो सुनको गहना राति शुद्ध लगाएर सुत्नु पर्यो त, अनि बिहान कलेज जाँदा चाहिँ खोलेर जानु पर्यो। अनि उसले भन्छ त्यस्तो चाहिँ हुँदैन। डाइरेक्टली बाउले भन्छ छोरीलाई, त्यसो भए तैँले सो अफ गर्नुको लागि मागेको रहेछ। 2002मा मैले डेस्कटप कम्प्युटर मागेको थिएँ प्रभुलाई, मैले पाएँ। किनभने मेरो इच्छा चाहिँ के थियो भने स्वार्थ थियो। मलाई न किताब लेख्नुको लागि काम थियो, न त्यति बेला मेरो अफिस इस्टाब्लिसै भएको थियो। जब पहिलो किताब लेख्दाखेरि परमप्रभुले मलाई ब्रान्ड न्यू ल्यापटप दिनुभयो, त्यति बेला पवित्र आत्मा मसँग कुरा गर्नुभयो। 2002मा तैँले जब डेस्कटप कम्प्युटर माग्दा मैले किन नदिएको तँलाई थाहा छ? किनभने तैँले कामले मागेको होइन छोरो, त्यति बेला तैँले देखाउनुको लागि मागेको अरे। आज लिने मान्छेले विश्वासको घोषणा, लिने मान्छेले परमेश्वरको वचनको घोषणा नि
अरूको हितको लागि गर्दैन, खालि आफ्नो हितको लागि मात्र गर्छ। मेरो राज्य होस्, मेरो घर होस्, मेरो जमिन होस्, मेरो गाडी होस्, मेरो बाइक होस्, मेरो सेवकाई होस्, सबै मेरो मात्रै राम्रो होस्, अरूको लागि उनीहरूलाई मतलबै छैन। तर परमेश्वरले चाहनुभएको उहिलेदेखि नै हेर्नुहोस् त, संसार उहाँले सृष्टि गर्नुभयो, डल्लै संसार आदमलाई दिनुभयो। उहाँको एकमात्र पुत्र उहाँले हाम्रो लागि दिनुभयो। पवित्र आत्मामा भिजेको व्यक्ति, येशूको जुवा बोक्ने व्यक्ति नि संसारको ज्योति भएर कसरी जिउँछ? अरूको समस्या समाधान गरेर जिउँछ। मैले देखेको छु, अनुभव गरेको छु, कतिजनाले मिलियन्स अफ रुपिस पाए तर उनीहरू लोभमा फस्यो, परमप्रभुको भाग दिन, अरूको सहायताको लागि उनीहरू अगाडि बढेर लास्टमा हराउँदै गयो त्यो सबै पैसाहरू। किनभने उनीहरू स्वार्थी भयो, उनीहरू लोभी भयो, उनीहरूले आफ्नो लागि मात्र सोच्यो। उनीहरूले परमेश्वरमा भरोसा गर्न छोडेर पैसामा भरोसा गर्न थाले। याकुब 4:2 भन्छ, तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ, लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ, लडाई गर्छौ। अनि याकुब 4:3 भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनभने आफ्नो अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। यसैले विश्वासमा शक्ति छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। विश्वासको घोषणाले अस्तित्वमा नभएको कुरालाई अस्तित्वमा ल्याउन सक्छ। रोगी निको हुन सक्छ, असम्भव सम्भवमा परिवर्तन हुन सक्छ, बन्द भएको ढोका खोलिनु सक्छ। तर प्राय जस्तो विश्वासले काम नगरेको कारण चाहिँ हामी आफ्नो लागि मात्र प्रयोग गर्छौँ। 4 नम्बर, द फेथ अफ गिभर। लिने व्यक्तिको विश्वास के हुन्छ? मलाई देऊ प्रभु अनि म तृप्त हुन्छु, म इन्जोय गर्छु, उब्रेको छ भने म तपाईँलाई दिन्छु भन्छ। तर दिने मान्छेको विश्वास चाहिँ मलाई नहोस् प्रभु तर म अरूलाई दिन्छु भन्छ। अनि परमप्रभुले लिने मान्छेको विश्वासलाई कदर गर्नुहुन्न, दिने मान्छेको विश्वासलाई कदर गर्नुहुन्छ। हामी जहिले पनि अर्काको विषयमा सोच्नुपर्छ, अरूको विषयमा सोच्नुपर्छ। हामी संसारको ज्योति हौ भने संसारको समस्या हामीबाट समाधान हुनुपर्छ। मबाट अरू धनी होस् प्रभु, मबाट अरू निको होस्, मबाट अरू सुध्रोस्, मबाट अरूको अभाव पुरा होस्, मबाट अरूको जिन्दगीमा खुसी आओस् भनेर सोच्नुपर्छ। त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले भरोसा गर्नुहुन्छ। पहिलो राजा 17:7-9 हामी पाउँछौँ। केही समयपछि देशमा पानी नपरेकोले खोला पनि सुक्यो। तब परमप्रभुको यो वचन तिनका आयो, अब झट्टै सिदोनका सारपतमा गएर त्यहाँ बस, तँलाई खुवाउनलाई मैले त्यस ठाउँमा एउटा विधवालाई आज्ञा गरेको छु। परमेश्वरको छोरालाई खुवाउनको निम्ति त्यो देशको धनी व्यक्ति होइन, विधवालाई। त्यही कारणले गर्दा नि पवित्र आत्माले चाहिँ यो संसारको ट्रेन्ड अनुसार काम गर्नुहुन्न। पवित्र आत्माको सोच राम्रो सोच मिल्दैन। पवित्र आत्माले गर्ने तरिका र हामीले गर्ने तरिका मिल्दैन। संसारले जहिले पनि फेमस कुरा पछ्याउँछ, पवित्र आत्माले अनकमन तुच्छ भएको कुरालाई युज गर्नुहुन्छ। अनि पहिलो राजा 17:10 हामी पाउँछौँ, यसैले तिनी सारपतमा गए। जब तिनी सारपतको मूल ढोकामा आइपुग्यो तब तिनले एउटा विधवालाई दाउरा बटुलिरहेको देखे। तिनले हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकति पानी पिउनलाई ल्याइदियो। खोलाको पानी सुकेको छ, अनिकालै अनिकाल छ। अनि त्यो विधवालाई परमेश्वरको छोरोले भन्छ, मेरो लागि पानी ल्याऊ लोटामा। त्यो विधवा पानी लिनलाई जाँदै तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एउटा टुक्रा रोटी मलाई ल्याइदियो। तपाईँले यहाँ मजाले हेर्नुहोस् न, विधवाले नि पानीको लागि प्रार्थना गरेको छैन, विधवाले रोटीको लागि प्रार्थना गरेको छैन। यस्तो अवस्था छ नि विधवाको। 17:12 पाउनुहुन्छ पहिलो राजा। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँको परमेश्वरको नाममा शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल बाहेक मसित केही छैन। म आफै र मेरो छोरोको निम्ति खानेकुरा बनाएर खाइ मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अब उनीहरूको अन्तिम विकल्प यही थियो, ऊ र उसको छोरा अब खाएर मर्ने लास। जेन्युइन विश्वासले जहिले पनि अरूलाई प्राथमिकता दिन्छ, स्वार्थी विश्वासले आफूलाई प्राथमिकता दिन्छ। लिने र थाप्ने विश्वास गर्ने व्यक्तिले जहिले पनि मेरो मात्र होस् भन्छ, अरूको जेसुकै होस् मलाई मतलब छैन। र जसले दिने विश्वास गर्छ नि, मलाई नहोस् अरूको होस् भन्ने विश्वास गर्छ। र त्यस्ता व्यक्तिहरूको हृदयलाई देखेर परमप्रभुले अझै स्रोतले उसलाई भरोसा गर्छ। फेरि म भन्छु, यहाँ विधवाले प्रार्थना गरेको छैन, प्रभु मलाई अझै खाना दिनुहोस्, मलाई रोटी दिनुहोस्, मलाई पानी दिनुहोस् भनेर। अनि पहिलो राजा 17:13 भन्छ, एलियाले त्यसलाई भने, नडराऊ, यदि तपाईँको दिने विश्वास छ भने नडराऊ। म भन्छु, देशको स्टक मार्केट तल गएको छ, नडराउनुहोस्,
किनभने हाम्रो विश्वास चाहिँ लिने विश्वास छैन, हाम्रो विश्वास चाहिँ दिने विश्वास। हाम्रो विश्वास चाहिँ आफ्नो लागि होइन, अरूको हितको लागि हो। त्यही कारण नडराऊ, घर गएर तिमीले भने जस्तै गर। पहिला तिमीसित जे छ त्यसले एउटा सानो रोटी बनाएर मका ल्याऊ, त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ। पहिला तिमीसित जे छ एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल, त्यसले पहिला मेरो लागि ल्याऊ र अरू चाहिँ तिम्रो र तिम्रो छोराको लागि बनाऊ। परमेश्वरको राज्यमा नि जब तपाईँले अरूलाई प्राथमिकता दिनुहुन्छ अनि उब्रेको चिजबाट म चलाउँछु, अचम्मको काम हुन थाल्छ। तर जब तपाईँ भन्नुहुन्छ पहिला चाहिँ टन्नै आफै खाने हो, उब्रेको चाहिँ म अरूलाई दिने हो, सबै कुराहरू डामाडोल हुँदै जान्छ। अनि पहिलो राजा 17:14 भन्नुहुन्छ, किनकि परमप्रभु इजरायलको परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपठाउन्जेल भाँडाको पिठो सिद्धिँदैन, ढुङ्ग्रोको तेल रित्तिँदैन। तल पर्दै जानुहोस्, बिरुवाको भाँडाको पिठो कहिले पनि सिद्धिँदैन र ढुङ्ग्रोको तेल पनि रित्तिएन। हामी ख्रिस्टको चेला हौँ। हामीले आफ्नो इच्छालाई त मारेको छौँ भने यो लोभको भावना, डरको भावना, अभिलाषाको भावना, अहङ्कारको भावनालाई हामीले ख्रिस्टसँग क्रुसमा टङ्गाएको छौँ। अरूको लागि सोच्नुहोस्, प्रभु मद्वारा अरू आशिषित होस् भन्नुहोस्, मद्वारा अरू धनी होस् भन्नुहोस्, मद्वारा अरूको अभाव पुरा गर्नुहोस् भन्नुहोस्, मद्वारा अरूलाई सुधार्नुहोस् भन्नुहोस्। परमप्रभुले नि बन्द ढोकाहरू खोल्नुहुन्छ तपाईँको लागि। 5 नम्बर जो माई एक्सपिरियन्स विथ द होली स्पिरिट इन एप्लाइङ द फेथ अफ गिभिङ। जब मेरो यात्रा पवित्र आत्मासँग सुरु भयो, आज होइन धेरै साल अगाडिदेखि पवित्र आत्माले मलाई जहिले पनि विश्वासी अरूको लागि प्रयोग गर भनेर सिकाउनु भयो। मलाई आज पनि याद छ, मैले महँगो ज्याकेट किनेको थिएँ, धेरै साल अगाडिको कुरा हो। त्यो ज्याकेटको ट्याग पनि ननिकालिकन मैले सुटकेसमा राखेको थिएँ। त्यो ज्याकेटको दाम थियो 4,500। मेरो लागि महँगो ज्याकेट हो त्यो जमाना। मायाले मैले सुटकेसमा राखेँ। परमप्रभुले मलाई भन्नुभयो यो ज्याकेट अरूलाई दिई भन्नु। तेरो लागि पहिलो महँगो ज्याकेट होइन? मैले भने यस। एकदम चाहना छ तँलाई लगाउनु होइन? यस। तैँले मन पराएको ज्याकेट होइन? यस। तर अरूलाई दिएँ। मैले प्रश्न नसोधिकन मैले अरूलाई दिएँ। त्यस्तो पहिलो पहिलो सब परमप्रभुले मलाई के सिकाउनु भयो पवित्र आत्माद्वारा? अरूलाई, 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 अरूलाई। हाम्रो परमेश्वर निष्ठुरी हुनुहुन्न, वा प्रेमले भरेको हुनुहुन्छ। स्वार्थी व्यक्तिलाई उहाँले फेभर गर्नुहुन्न। अनि ख्रिस्टको जब हामी जुवा बोक्छौँ, पवित्र आत्माको फल फलाउँछौँ, पवित्र आत्मासँग जब हिँडडुल गर्छौँ, उहाँले हामीलाई निस्वार्थ बनाउनुहुन्छ। अनि हाम्रो जहिले पनि प्रार्थना यही हुनुपर्छ, मद्वारा अरू बाँचेको हुन् प्रभु, मद्वारा अरू धनी भएको हुन्, मद्वारा अरूको अभाव पुरा होस्, मद्वारा अरूको जीवनमा खुसी आओस्, मद्वारा अरूको पेट भरोस्। तब हेर्नुहोस् परमेश्वरले तपाईँलाई प्रमोसन दिनुहुन्छ। सो पवित्र आत्मासँग जब तपाईँ हिँडडुल गर्नुहुन्छ नि, तपाईँलाई ठिक उल्टो बनाइदिन्छ। तपाईँको स्वार्थ, तपाईँको अभिलाषा, तपाईँको डर, त्यो सबै पवित्र आत्माले मारिदिन्छ र तपाईँलाई येशू जस्तो बनाउनुहुन्छ उहाँले, अरूको हितको लागि सोच्ने। 6 नम्बर जुमा हामी बाइबलमा तपाईँले 7,000 भन्दा बढी प्रतिज्ञाहरू पाउनुहुन्छ। तर त्यो प्रतिज्ञाहरूलाई दाबी गर्दा पनि उनीहरूको जीवनमा किन पुरा नभएको? किनभने उनीहरूले विश्वास नभएर होइन। विश्वासको दुईटै लक्षण हुन्छ, हृदयमा वचन हुनु पर्यो, मुखमा घोषणा हुनु पर्यो। हृदयमा वचन भएर पनि मुखमा घोषणा भए पनि पुरा नभएको कारण चाहिँ उनीहरू जहिले पनि विश्वासी लिनुको लागि मात्र भयो, दिनुको लागि होइन। आफ्नै विचारले उनीहरू भर्यो, आफ्नै स्वार्थ कुराले आफूलाई उनीहरूले भर्यो। त्यो कारणले गर्दाखेरि याकुब 4:3 भन्छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नो अभिलाषा पुरा गर्नलाई व्यक्तिसँग माग्छौ। मत्ती 7:7 काम गरेको छैन। किनभने हामी लिनको लागि मात्र गर्छौँ, दिनको लागि होइन। माग तिमीलाई दिनेछ भने बित्तिकै हामी आफ्नो लागि माग्न थाल्छौँ। कतिजनाबाट हामी सुन्छौँ, अहिले छैन पो, होस् त म दिन्छु प्रभुलाई भन्छ नि, दिँदैन उनीहरूले। अहिले कमाएको छैन, कमायो भने म प्रभुलाई 10 अंश दिन्छु, दिँदैन उनीहरूले। दिने व्यक्तिले सुरुबाटै दिन्छ। भजन सङ्ग्रह 23:1 छ, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई कुनै घटी कमी हुँदैन। यो वचन पनि पुरा भएको छ। फिलिपी 4:19 भन्छ, मेरो परमेश्वरले आफ्नो महिमाको निम्ति तिमीहरूको खाँचो पुरा गर्यो। यो वचन पनि उनीहरूको जीवनमा पुरा भएको छैन। किनभने हामी जहिले पनि आफ्नो लागि मात्र माग्छौँ। पोहोर साल एउटा जवान व्यक्तिको जीवनमा घटेको घटना हो। उसको विवाह आउँदै थियो र विवाह आउने बित्तिकै मैले सुने त्यो व्यक्तिले सुन किन्दैछ। पैसा जम्मा गरी त्यो पनि 1 तोला सुन।
तर यिनीहरूले जब जम्मा गरेर नि बेहुला बेहुली मिलेर नै हुनेवाला भएको छैन विवाह त, तर उनीहरूले त्यो सुन चाहिँ परमेश्वरलाई आदर गर्नुको लागि चढाए। त्यो उनीहरूको जिन्दगीको पहिलो सुन हो। सजिलो रीतिले होइन, धेरै महिना लगाएर जम्मा गरेको पैसाले 1 तोला सुन किन्यो। त्यो पनि परमप्रभुको लागि उनीहरूले जब बलिदानको रूपमा आदर गर्यो नि, उनीहरूको युवामा मिरेकल आफ्टर मिरेकल भयो। जब हामी दिने विश्वास राख्छौँ नि, परमप्रभुले त्यो व्यक्तिमा भरोसा गर्नुहुन्छ र परमप्रभुले नखोलेको ढोकाहरू पनि खोलिदिन्छ। अलिकति आफ्नो चाहनालाई स्क्रुटिनाइज गरौँ, विश्लेषण गरौँ। तपाईँले योजना बनाउँदै हुनुहुन्छ, म त्यहाँ जान्छु, म त्यो देशमा जान्छु, म यो गर्छु, पैसा पाउँछु भन्ने हेतु हो कि अरूलाई सहायता गर्ने हेतु हो? तपाईँले जुन बिजनेस गर्दै हुनुहुन्छ नि, त्यो बिजनेसले अरूलाई सहायता हुँदैछ? तपाईँले जुन स्टक किन्दै हुनुहुन्छ, त्यो स्टकले नि अरूको सहायता हुँदैछ त्यो कम्पनीद्वारा, कि मानवलाई बिगारिरहेको छ? अब 7 नम्बर जाउँ। दिँदाखेरि जहिले पनि फेरि शुद्ध हृदयले दिउँ हामी। मान्छेहरूले अनुहार हेर्छन्, हाम्रो परमप्रभुले हृदय हुनुहुन्छ। 2 कोरिन्थी 9:7 भन्छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभए होइन, करकापमा परेर पनि होइन, खुसी साथ दिनेलाई परमप्रभुले प्रेम गर्नुहुन्छ। 2 कोरिन्थी 8:3 भन्छ, किनकि म गवाही दिन्छु, पाउल भन्नुहुन्छ कि तिनीहरूले आफ्नो औकात अनुसार, औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। राजी खुसीबाट दिएको चाहिँ परमेश्वरको राज्यको प्रोटोकल हो। हामी जहिले पनि राजी खुसीबाट दिनुपर्छ। मत्ती 6:3-4 हामी पाउँछौँ, जब तिमी दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेको छ सो देब्रे हातलाई थाहा नपाओस्। हामी यो संसारमा छौँ आफ्नो लागि जिउन होइन, अरूको लागि जिउन। येशू ख्रीष्ट कल्भरी क्रुसमा मर्नुभयो आफ्नो लागि होइन, अरूको लागि। येशूले तपाईँलाई जगतको ज्योति बनाउनु भएको छ, आफ्नो लागि होइन, अरूको लागि। येशूले तपाईँ र हामीलाई आशिष दिनुभएको छ, आफ्नो लागि होइन, अरूको लागि। धेरैचोटि हामी उँभो नलागेको कारणले हाम्रो सोच, हाम्रो योजना खालि आफ्नो लागि छ, अरूको लागि छ।